नमस्कार, गुड मर्निङ। यहाँहरू सबैलाई द माया मेन्टरसिप इन्स्टिट्युटमा स्वागत छ। आज हामी फङ्सन्स अफ ए क्लास ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन पढ्न गइरहेको छौँ र यो फङ्सन्स चाहिँ प्रोभाइड गरिएको छ बाफिया एक्ट 2073 मा है। बाफिया एक्टको च्याप्टर 7 को सेक्सन 49 भित्र सब सेक्सन 1 मा भनिएको छ बैंक और फाइनेन्शियल इन्स्टिट्युसन मे क्यारी अन बैंकिङ एन्ड फाइनेन्शियल ट्रान्जेक्सन भनेर है। यसको अर्थ बाफिया एक्टको परिच्छेद 7 को दफा 49 को उपदफा 1 मा ए क्लास कमर्सियल बैंकले कस्तो कस्तो वित्तीय कारोबारहरू गर्न सक्छ त्यो सम्बन्धी व्यवस्थाहरू लेखिएको छ। कस्तो कस्तो बैंकिङ तथा वित्तीय कारोबारहरू गर्ने भनेर लेखिएको छ। यसमा 26 वटा फङ्सन्सहरू छ र हामी यो 26 वटा फङ्सन्स एउटा सानो निमोनिक टाइपले एउटा सानो ट्रिकले पढ्न गइरहेको छौँ। ए क्लासलाई कमर्सियल बैंक पनि भनिन्छ र प्रेजेन्टली नेपालमा ए क्लास 27 वटा ए क्लास कमर्सियल बैंकहरू छ र यसलाई याद गर्नको लागि मैले एउटा सानो ट्रिक जस्तो बनाएको छ। तपाईले यो पढ्नुपर्ने हुन्छ। जस्तै टीसीपीएल पढ्नु पर्यो है। टीसीपीएल एमजीएन, यो एमजीएन लाई चाहिँ म मगन भनेर भन्छु। तपाईहरुलाई कसरी सजिलो लाग्छ त्यसरी गर्न सक्नुहुन्छ। त्यसपछि पीडब्ल्यूएस, त्यसपछि एलसीडीसी फरेक्स जीओएनटी, त्यसपछि जीटीआर आरएनए अफ लाई डीसी जीएस एसआरएसए जीपी। यति सम्झिनु भयो भने ए क्लास कमर्सियल बैंकको फङ्सन्स मजाले थाहा पाउन सकिन्छ है। सजिलो छ। टीसीपीएल एमजीएन पीडब्ल्यूएस एलसीडीसी फरेक्स जीओएनटी जीटीआर आरएनए अफलाई डीसीजीएस एसआरएसए जीपी। अब हामी हेर्दै जाउँ हरेकमा के पर्दछ। सुरुमा टीसीपीएल को टी बाट मैले राखेको छु टेलर है, सम्झिन सजिलो होस् भनेर। अब टेलरमा यहाँ फोटो हेर्न सक्नुहुन्छ। टेलरमा के भइरहेछ, मान्छेले डिपोजिट गरिरहेको छ है। एउटा भनेपछि एउटा फंक्सन के हुन्छ भन्दाखेरि टु एक्सेप्ट डिपोजिट्स एन्ड मेक पेमेन्ट अफ इट विथ अर विदाउट इन्ट्रेस्ट। डिपोजिट एक्सेप्ट गर्ने र त्यसको पेमेन्ट गर्ने, ब्याज सहित पनि पेमेन्ट गर्ने अथवा बिना ब्याज पनि पेमेन्ट गर्ने। जस्तै करेन्ट अकाउन्ट छ भने त्यहाँ ब्याज दिदैन, वेयरएज फिक्स्ड अकाउन्ट र सेभिङ अकाउन्ट छ भने त्यहाँ ब्याज दिन्छ। त्यो भएर नम्बर 1 फंक्सन्स यो भयो। नम्बर 2 फंक्सनमा यहाँ मैले फिगर राखेको छु यो तारको र एटीएम को। एटीएम भनेको एउटा इलेक्ट्रोनिक डिभाइस हो। तारले पनि मैले इलेक्ट्रोनिक सम्बन्धी इन्डिकेट गरोस् भनेर तारको फिगर राखेको छु। सो अर्को फंक्सन के हुन्छ भन्दा डिपोजिट एक्सेप्ट गर्ने, पेमेन्ट गर्ने, ट्रान्सफर गरिदिने फन्डहरू, तर कसको माध्यमबाट? थ्रु इलेक्ट्रोनिक डिभाइसेस। सो नेक्स्ट फंक्सन हुन्छ टु एक्सेप्ट डिपोजिट्स, मेक पेमेन्ट्स, ट्रान्सफर फन्ड्स थ्रु भेरियस इलेक्ट्रोनिक डिभाइसेस है। यो फंक्सन्सहरू ल अनुसार लेख्दाखेरि आफ्नै भाषामा लेख्न सकिन्छ, तर लले जे कुरा भनेको छ त्यो भन्नु पर्यो, त्यसको विपरीत जानु भएन है। सो यहाँ ए र बी भयो टी बाट। अब सी मा जाउँ। सी लाई चाहिँ मैले सम्झिनको लागि क्रेडिट डिपार्टमेन्ट भनेर सम्झेको छु। क्रेडिट डिपार्टमेन्टले लोन दिने काम गर्छ है। कस्तो कस्तो लोन दिन्छ यहाँ हेर्न सक्नुहुन्छ। हाउसिङ लोन दिन सक्छ। त्यसपछि यहाँ हायर पर्चेस, कुनै गाडीहरू किन्नु पर्यो, कार अथवा बाइक किन्नु पर्यो, हायर पर्चेसको लोन दिन्छ। त्यस्तै गरी लिजिङको पनि लोन दिन्छ, भाडा चाहियो। त्यस्तै गरी ओभरड्राफ्ट फेसिलिटी पनि दिन्छ। सो नेक्स्ट फंक्सन के हुन्छ भने टु लेन्ड लोन इन्क्लुडिङ हायर पर्चेस, लिजिङ, हाउसिङ र ओभरड्राफ्ट। त्यसपछि अब टीसीपीएल को टी बाट टेलर पनि सिद्धियो, सी बाट क्रेडिट डिपार्टमेन्ट पनि सिद्धियो। अब पी बाट जाउँ। पी स्ट्यान्ड्स फर सर्ट फर्ममा प्रोजेक्ट अथवा हाइपोथिकेसन है। हाइपोथिकेसन भनेको नि प्रोजेक्ट जस्तै हो। जस्तै यहाँ अरुण 3 को प्रोजेक्ट छ। त्यसपछि यहाँ पनि एउटा हाइड्रो इलेक्ट्रिसिटीको प्रोजेक्ट छ। अब यो प्रोजेक्टबाट चाहिँ कसरी सम्झिनु पर्यो भने कुनै पनि प्रोजेक्टमा चाहिँ कमर्सियल बैंकले के गर्छ भने कुनै पनि प्रोजेक्टलाई पैसा दिने काम गर्छ है। र यसरी पैसा दिँदा उसले कोल्याटरल के राख्छ? प्रोजेक्ट नै राख्छ। र कति केसमा के हुन्छ भने एउटा सिंगल प्रोजेक्टलाई एउटा मात्र बैंकले लोनहरू दिन सक्दैन। यस्तो केसमा धेरैवटा बैंक मिलेर त्यसलाई लोन दिन्छ। त्यसलाई चाहिँ भनिन्छ कन्सोर्टियम फाइनान्सिङ। सो यसरी कन्सोर्टियम फाइनान्सिङको आधारमा उनीहरूले के दिन्छन्? लोन दिन्छन्। र यसरी लोन दिँदा उनीहरूले कोल्याटरल चाहिँ के राखेको हुन्छ? त्यो प्रोजेक्टलाई नै के राखेको हुन्छ? कोल्याटरल राखेको हुन्छ। धितो चाहिँ प्रोजेक्ट नै राखेको हुन्छ। र कन्सोर्टियम फाइनान्सिङ गर्दाखेरि उनीहरूले कोल्याटरललाई विभाजन गर्छन्। जस्तै कन्सोर्टियम फाइनान्सिङमा एउटा मात्र बैंकले लोन दिएको हुँदैन, 3-4 वटा 5-6 वटा बैंकहरू इन्भल्भ हुन्छ। यसरी इन्भल्भ हुँदाखेरि हरेक बैंकलाई कोल्याटरल डिभाइड गरिन्छ। कसरी डिभाइड गरिन्छ भन्दाखेरि पहिला एग्रीमेन्ट कसरी भएको थियो? लोन दिनु भन्दा अगाडि एग्रीमेन्ट गरेका हुन्छन्। लाइक एउटा बैंकले यति % दिन्छ, अर्कोले यति हो। त्यो एग्रीमेन्ट अनुसार कोल्याटरल पनि उनीहरूले डिभिजन गर्छन् र त्यो डिभिजन अफ कोल्याटरललाई चाहिँ पारी पासु भनेर भनिन्छ है। यो पी बाट पनि सिद्धियो।
अर्को एल स्ट्यान्ड्स फर लोन र यो लोनमा मैले फिगर राखेको छु बैंक अफ अमेरिका किन राखेको छु सम्झिन सजिलो होस् भनेर बैंक अफ अमेरिका भनेको फरेन बैंक हो सो यो पोइन्टमा के हुन्छ भन्दाखेरि फरेन बैंकले ग्यारेन्टी दियो भने लोन दिने काम पनि गर्दछ कमर्सियल बैंकले सो टु लेन्ड लोन अन द ग्यारेन्टी अफ फरेन बैंक्स अर फाइनेन्शियल इन्स्टिट्युसन है यो नेक्स्ट भयो त्यसपछि नेक्स्टमा जाउँ एमजीएन म चाहिँ यसलाई मगन भनेर सम्झिन्छु यो एमबाट M/IM यो भनेको मुभेबल अथवा इममुभेबल प्रोपर्टी जस्तै मुभेबलमा तपाईको गाडी भयो इममुभेबलमा तपाईको घर भयो अथवा ल्यान्ड भयो हाउसिङ भयो है सो बैंकले के गर्छ मुभेबल र इममुभेबल सम्झेर अब कसरी फंक्सन बनाउने भन्दाखेरि कुनै पनि एउटा बैंकमा अलरेडी मुभेबल अथवा इममुभेबल एसेट राखेर लोन लिइसकेको छ भने अब फेरि त्यही धितोले खामेसम्मको एमाउन्ट चाहिँ लोन दिन सक्छ एउटा बैंकले अथवा कुनै मुभेबल चल अथवा अचल सम्पत्ति अर्कै बैंकमा राखेको छ जस्तै एउटा मान्छेले आफ्नो चल अचल सम्पत्ति नबिल बैंकमा राखेको छ र त्यसपछि ऊ अब एभरेस्ट बैंकमा गएर त्यही धितोलाई आधार मानेर लोन झिक्छ यस्तो फ्यासिलिटिज पनि एभरेस्ट बैंकले दिन सक्छ है यो चाहिँ नेक्स्ट फंक्सन भयो तर कति अमाउन्ट दिन्छ भन्दा जुन त्यो चल अथवा अचल सम्पत्ति छ त्यो चल अचल सम्पत्तिले खामेसम्मको अमाउन्ट मात्र उले के दिन्छ लोन दिन्छ है सो यहाँ एफ नम्बरमा छ टु लेन्ड लोन्स इन अमाउन्ट covered by the value of movable अथवा immovable assets which has already been mortgaged to it कुनै पनि एउटा बैंकमा अलरेडी मोर्टेज भइसकेको चलअचल सम्पत्तिको आधारमा त्यसले खामेसम्मको दिन्छ अथवा अरु बैंक अथवा वित्तीय संस्थामा रहेको चलअचल सम्पत्तिले खामेसम्मको अमाउन्टमा कुनै अर्को बैंकले लोन दिने काम गर्दछ नेक्स्टबाट जी यो जी भनेको ग्यारेन्टी यो ग्यारेन्टीमा चाहिँ के हुन्छ भने जस्तै सपोज यो बैंकको कस्टमर भयो राम यो अर्को बैंकको कस्टमर भयो माया त्यसपछि अर्को कस्टमर श्याम भन्ने छ है यिनीहरूले सपोज विदेशबाट सामान मगाउनु पर्ने छ कम्प्युटर मगाउनु पर्ने छ 1000 पीस वटा अब यिनीहरूले सपोज अमेरिकाबाट कम्प्युटर मगाउँदैछ भने उले त यहाँबाट कम्प्युटर पठाइदिन्छ अमेरिकाबाट तर यहाँबाट पैसा त पठाउनु पर्यो अब अमेरिकाको कम्पनीले कसरी एस्योर हुने त कि यसले मेरो पैसा पठाउँछ भनेर नेपालको मान्छेले जो इम्पोर्टर छ उसले पैसा पठाउँछ हो यस्तो बेलामा बैंकहरुले चाहिँ के गर्छ ग्यारेन्टीहरु इस्यु गर्दिने काम गर्छ आफ्नो कस्टमरको बिहाफमा है लाइक यसले कम्प्युटर मगाउँदैछ यसले पैसा तिर्छ म त्यसको ग्यारेन्टी लिन्छु यदि यसले तिरेन भने म तिर्छु भनेर उनीहरुले ग्यारेन्टी इस्यु गर्छ र यसरी ग्यारेन्टी इस्यु गर्दा उनीहरुले बैंकले आफ्नो कस्टमरको जुन एसेट हुन्छ जायजेथा त्यो आफ्नो अधीनमा राख्छ साथसाथै थर्ड पार्टीको एसेट्सहरु पनि यसले के गर्छ एज अ कोल्याटरल राख्छ यस्तो सुविधा दिँदाखेरि यो जी बाट ग्यारेन्टी भयो नेक्स्ट हामी जाउँ एन बाट एन स्ट्यान्ड्स फर मैले चाहिँ सर्ट फर्मको लागि एनआरबी राखेको छु यहाँ एनआरबी को फोटो पनि छ यसमा चाहिँ यो पोइन्टले एनआरबी ले के भन्न खोजेको भन्दाखेरि यसले कमर्शियल बैंकले के गर्छ रिफाइनान्सको सुविधा पनि एनआरबी सँग लिन्छ नेपाल राष्ट्र बैंक सँग रिफाइनान्सको पुनर्कर्जाको सुविधा लिन्छ यदि चाहिएको खण्डमा अथवा यसले आफूसँग बढी पैसा छ अथवा आफूले लेन्ड गर्नु पर्यो पैसा भने अरु बैंक वा वित्तीय संस्थालाई मनी लेन्ड पनि गर्छ अथवा आफूलाई चाहिएको छ भने बरो गर्ने काम पनि गर्दछ सो यसमा पर्छ टु मेक अवेलेबल अफ refinance from NRB as needed or to lend or borrow loans from other bank and financial institution. So हाम्रो के सिद्धियो TCPL पनि सिद्धियो TCPL पछि MGN पनि सिद्धियो अब हामी जाउँ PWS मा P बाट हुन्छ प्रमोसन अफ प्रोजेक्ट है यो सम्झिनु पर्यो अलिकति मेहनत चाहिँ गर्नै पर्छ प्रमोसन अफ प्रोजेक्टमा के भन्न खोजेको भने कुनै पनि एउटा प्रोजेक्टको लागि नेपाल सरकार अथवा यही देशको एउटा एजेन्सी अथवा विदेशीको एजेन्सीले कुनै पनि एउटा प्रोजेक्टको प्रवर्धनको लागि पैसा पठाएको छ भने हो त्यो पैसा चाहिँ कमर्शियल बैंकले म्यानेज गर्न सक्छ इन द फर्म अफ लोन अथवा लोन सप्लाई गर्न सक्छ है त्यो पैसालाई चाहिँ सो पोइन्ट के हुन्छ टु सप्लाई लोन्स एन्ड म्यानेज लोन्स फ्रम द अमाउन्ट रिसिभ फ्रम गभर्नमेन्ट अफ नेपाल अर अदर नेटिभ अथवा फरेन एजेन्सी फर द प्रमोसन अफ प्रोजेक्ट नेक्स्ट हामी जाउँ राइट अफमा चाहिँ के हुन्छ भने यसले टु राइट अफ क्रेडिट्स सब्जेक्ट टु द प्रिभेलिङ क्रेडिट राइट अफ बाइलस क्रेडिट राइट अफ बाइलस भनेको जुन यो नियम छ बाइलस यसको अधीनमा लिएर यसले चाहिँ कर्जाहरू के गर्न सक्छ अपलेखन गर्ने काम गर्दछ है राइट अफ गर्ने काम गर्दछ यस्तै गरी अर्कोमा जाउँ एस स्ट्यान्ड्स फर शेयर कमर्शियल बैंकले के गर्छ इस्यु गर्ने काम गर्छ के इस्यु गर्छ एस मात्र नगरेर शेयर मात्र इस्यु नगरेर डिभेन्चर पनि इस्यु गर्छ डिभेन्चर बोन्ड पनि इस्यु गर्छ केको लागि आफ्नो पुँजी कोष मिट गर्नको लागि जस्तै नेपाल राष्ट्र बैंकले समय समयमा कमर्शियल बैंकहरुले यति पुँजी चाहिँ मेन्टेन गर्नुपर्छ भनेर भनिरहेको हुन्छ सो कुनै बैंकलाई पुगिरहेको छैन भने उसले आफ्नो त्यो क्यापिटल फन्ड जुन पुँजी कोष छ त्यसलाई फुलफिल गर्नको लागि चाहिँ उसले शेयर डिभेन्चर र डिभेन्चर बोन्डहरु इस्यु गर्ने काम गर्दछ सो PWS पनि सिद्धियो अब नेक्स्टमा हामी जाउँ
एलसी स्ट्यान्ड्स फर लेटर अफ क्रेडिट। अघि जसरी सेयरहरू इस्यु गर्यो त्यसरी नै यसले के गर्छ, इस्यु गर्छ, एक्सेप्ट गर्छ, डिस्काउन्ट गर्छ, तिर्छ पनि, पर्चेज पनि गर्छ र सेल पनि गर्छ। के सेल गर्छ, एलसी लेटर अफ क्रेडिट सेल गर्छ। यो मात्र नभएर बिल्स अफ एक्सचेन्ज पनि सेल गर्छ। यस्तो इस्यु एक्सेप्ट सबै गर्छ। प्रमिसरी नोट, चेक, ट्राभलर्स चेक, ड्राफ्ट र अरू वित्तीय इन्स्ट्रुमेन्टहरू पनि यसले के गर्छ, एक्सेप्ट, डिस्काउन्ट, पे, पर्चेज र सेल गर्ने काम गर्दछ। एलसी भित्र यो पर्यो है। त्यसपछि डीसीमा जाऊ। डीसी स्ट्यान्ड्स फर डिजिटल कार्ड। डिजिटल कार्ड भनेको जस्तै तपाईँको क्रेडिट कार्ड भयो, डेबिट कार्ड भयो। सो ब्याङ्कले के गर्छ, कमर्सियल ब्याङ्कले इस्यु गर्छ है। कुनै पनि ब्याङ्कले क्रेडिट कार्ड दिन सक्छ नि त। सो इस्यु गर्छ, एक्सेप्ट पनि गर्छ। एक्सेप्ट गरिसकेपछि यसले म्यानेज गर्ने पनि काम गर्दछ। सो यो डीसीमा चाहिँ डिजिटल कार्डहरू इस्यु गर्ने, एक्सेप्ट गर्ने र म्यानेज गर्ने काम गर्छ है फर इलेक्ट्रोनिक ट्रान्जेक्सन। नेक्स्ट वी हेभ फरेक्स। फरेक्स स्ट्यान्ड्स फर फरेन एक्सचेन्ज। अब कमर्सियल ब्याङ्कले फरेन एक्सचेन्ज ट्रान्जेक्सनहरू पनि गर्छ है। तर कसरी गर्छ भन्दा एकर्डिङ टु प्रिभेलिङ लस, जुन प्रचलित कानुन छ त्यो प्रचलित कानुनको अधीनमा रहेर चाहिँ यसले फरेन एक्सचेन्ज ट्रान्जेक्सनहरू गर्छ। नेक्स्ट वी हेभ जिओएनटी। जिओएनटी भनेको गभर्मेन्ट अफ नेपाल ट्रान्जेक्सन भनेको जुन नेपाल सरकारको ट्रान्जेक्सन छ हो त्यो ट्रान्जेक्सनहरू गर्ने काम पनि के गर्छ, नेपाल सरकारको बिहाफमा क्यारी गर्ने काम गर्दछ। तर यसरी काम गर्दा ऊ एनआरबीले तोकिदिएको जुन लिमिट हुन्छ, कन्डिसन हुन्छ, टर्म्स एन्ड कन्डिसन र डिरेक्सन हुन्छ त्यसको अधीनमा रहेर चाहिँ उसले काम गर्ने काम गर्दछ। नेक्स्ट वी हेभ जीटी। जीटी स्ट्यान्ड्स फर गभर्मेन्ट ट्रेजरी बिल। जुन गभर्मेन्टको ट्रेजरी बिल छ हो त्यो ट्रेजरी बिल किन्ने, पर्चेज गर्ने, सेल गर्ने र एक्सेप्ट गर्ने काम पनि के हो, कमर्सियल ब्याङ्कको हो। र नेपाल राष्ट्र ब्याङ्कले इस्यु गरेको जुन बोन्ड हुन्छ, ऋणपत्र, त्यो पनि एक्सेप्ट, पर्चेज र सेल गर्ने काम गर्दछ। नेक्स्ट वी हेभ आर। आर भनेको रेमिट। यहाँ देख्न सकिराख्नु भएको छ, यो बाहिरबाट नेपालमा पैसा आउँदैछ। सो रेमिटेन्स, रिसिभिङ रेमिटेन्स फ्रम एब्रोड है। रिसिभिङ रेमिटेन्स फ्रम एब्रोड, बाहिरबाट रेमिटेन्सहरू रिसिभ गर्ने र त्यसको पेमेन्टहरू गरिदिने पनि काम गर्दछ। र यस्तै गरी उसले नेपालभित्रै अथवा नेपाल बाहिर रेमिट अथवा ट्रान्समिट फन्ड पनि गर्ने काम गर्दछ है। कसरी गर्छ, थ्रु बिल्स अफ एक्सचेन्ज, चेक्सहरूबाट गर्छ। नेक्स्ट वी हेभ आरएनए। आरएनए भनेको रेस्पोन्सिबिलिटी अफ एन्ड एरेन्जिङ भनेको कुनै पनि ब्याङ्क अथवा कम्पनीलाई सेयरहरू इस्यु गर्नु पर्यो भने हो त्यस्तो अवस्थामा उसले पुरै रेस्पोन्सिबिलिटी लिन्छ र त्यसको सेल एन्ड पर्चेज गर्ने काम गर्दछ है। सेल एन्ड पर्चेज अफ सेयर डिभेन्चरहरू गर्छ। यसको साथसाथै यसले जुन इन्ट्रेस्ट हुन्छ, डिभिडेन्ड हुन्छ, त्यो पनि कलेक्सन गर्ने काम गर्दछ र त्यो डिभिडेन्डहरूको पेमेन्ट पनि गर्ने काम गर्दछ। नेपालभित्र अथवा नेपाल बाहिर पेमेन्ट गर्ने काम गर्दछ। यसको साथसाथै यसले एसडिबीको काम पनि गर्छ। एसडिबी भनेको सेफ डिपोजिट भल्ट र इट अल्सो एक्ट्स एज अ कमिसन एजेन्ट। एउटा कमिसन एजेन्टको रूपमा पनि कमर्सियल ब्याङ्क काम गर्दछ है। यो पोइन्टहरू आफै मिलाएर लेख्दा पनि हुन्छ है। नेक्स्ट वी हेभ अफ। अफ स्ट्यान्ड्स फर अफ ब्यालेन्स सिट आइटम। अफ ब्यालेन्स सिट आइटम भनेको जुन ब्यालेन्स सिटमा नपर्ने आइटमहरू हुन्छ, जस्तै कमिटमेन्टहरू भयो, एलसीहरू भयो, हो त्यस्तो ट्रान्जेक्सनहरू पनि कमर्सियल ब्याङ्कले क्यारी गर्छ है, टु क्यारी आउट अफ ब्यालेन्स सिट ट्रान्जेक्सन। नेक्स्ट वी हेभ एलआई। एलआई भनेको लो इन्कम फ्यामिलिज भनेको कुनै पनि लो इन्कम फ्यामिलिज अथवा डिप्राइभ सेक्टर, पिछडिएको सेक्टर अथवा नेचुरल क्यालामिटिजले हार्म गरिएको सेक्टरको मान्छेहरूलाई उनीहरूको पर्सनल ग्यारेन्टी अथवा कलेक्टिभ ग्यारेन्टीको बेसिसमा कमर्सियल ब्याङ्कहरूले, नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिम अथवा तोकेसम्मको रकमहरू दिने पनि काम गर्छ। किन दिन्छ भन्दा उनीहरूको आर्थिक अपलिफ्टमेन्ट होस्, इकोनोमिक अपलिफ्टमेन्ट होस् भन्नको लागि उनीहरूले यो काम गर्छ है। द्याट स्ट्यान्ड्स फर एलआई। नेक्स्ट वी हेभ डिसी। डिसी भनेको डेटर्स अथवा कस्टमर्स। ब्याङ्कले कुनै पनि ब्याङ्कको आफ्नो जुन कस्टमर हुन्छ, कसैले ऋण लिएको छ अथवा कस्टमर छ भने त्यो कस्टमरको इन्फर्मेसन चाहिँ कमर्सियल ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्क समक्ष अथवा अरू ब्याङ्क वा वित्तीय संस्था समक्ष तिनीहरूको इन्फर्मेसनहरू दिने काम पनि गर्दछ। नेक्स्ट वी हेभ जीएस। जीएस भनेको गोल्ड अथवा सिल्भर। यसले चाहिँ कमर्सियल ब्याङ्कले किन्ने अथवा बेच्ने काम पनि गर्छ है, गोल्ड एन्ड सिल्भर। नेक्स्ट वी हेभ एसआरएस। एसआरएस स्ट्यान्ड्स फर स्टडी, रिसर्च एन्ड सर्वे। कमर्सियल ब्याङ्कले कुनै पनि एउटा प्रोजेक्टको इस्टाब्लिसमेन्ट, अपरेसन र इभ्यालुएसनलाई स्टडी गर्ने, रिसर्च गर्ने र सर्वे गर्ने काम गर्दछ। यसको साथसाथै यसले ट्रेनिङ, कन्सल्टेन्सी र अरू इन्फर्मेसनहरू पनि दिने काम गर्छ।
नेक्स्ट वी हेभ पी स्ट्यान्ड्स फर प्रिस्क्राइब्ड है। नेपाल राष्ट्र ब्याङ्कले कुनै कुरा प्रिस्क्राइब गर्यो भने त्यसको प्रिस्क्रिप्सन अनुसार कमर्सियल ब्याङ्कले फङ्सन्सहरू क्यारी गर्छ है। यो चाहिँ 26वटा फङ्सन भयो। यसलाई कसरी सम्झिने भन्दा कुन सेक्सनमा पर्छ भन्दा च्याप्टर 7मा पर्छ र 7 जा गर्ने 49 हुन्छ। सो च्याप्टर 7 सेक्सन 49 को सब सेक्सन 1 मा यो व्यवस्थाहरू राखिएको छ है। सो इफ यु लाइक दिस भिडियो हिट लाइक अनि कमेन्ट गर्नु होला। यदि यस्तै अरू भिडियो चाहिएको अर्थमा हामी बिस्तारै बिस्तारै हाल्दैछौँ। हामी लमा सुरुमा लमा फोकस गरिसकेपछि म्यानेजमेन्टको पार्ट हो, साथसाथै एचआरएमको पार्ट हो पनि बिस्तारै हाल्नेछौँ है। सो comment down if you have any suggestion, and thank you for watching. Goodbye.